हेलो गाइस, वेलकम ब्याक अगेन इन माई युट्युब च्यानल। आज चाहिँ हाम्रो दसैँको एकदम मनोरञ्जन गराउँदै यहाँ मेरो नानीहरूलाई टिका लगाइदिनुलाई म रेडी। कहाँ देखाउँदैछ, कोही देखिँदैन पनि। हाम्रो यहाँ सबैभन्दा हाम्रो मेरो पहिला जेठा छोरा साजन राईलाई चाहिँ म यहाँनिर टिका लगाइदिनु गइराखेको छु। आज हाम्रो दसैँको दिन, आज बुधबार, हाकेको ताकेको मनाकाङ्क्षा पुगोस्। मेरो छोरा जेठा साजन राईले जस्तो चिताए त्यस्तै पुगोस् भन्दै मेरो जेठा छोरा साजनलाई हाकेको ताकेको मनाकाङ्क्षा पुगोस्, भगवान्ले दिएको आमा बाउले दिएको आशीर्वाद भन्दा पनि अझै भगवान्ले दिएको आशीर्वाद लागिरहेको छ। हिँड्दाखेरि फेस नलागोस्, बोल्दाखेरि पेस नलागोस्, कसै भन्दा पनि कम नहोस्। एकदम हिँड्दा डुल्दा सबैसँग, एकदम साथीभाइहरूसँग पनि, एकदम शिर आफूभन्दा पनि अझै ठुलो ठुलो मान्छेहरूसँग पनि बोल्नु सक्ने, एकदम सरहरूसँग बोल्नु सक्ने एकदम हुनुपरोस्। एकदम शिर चाहिँ कहिले नझुकोस्, एकदम शिर खडा गरेर चाहिँ बोल्नु परोस् भन्दै मेरो छोरा जेठा साजनलाई आशीर्वाद दिएपछि माथको माथमै रह्यो, छागेको तागेको मना कान्छे पुगोस्। अनि यहाँनिर अब यहाँनिर हाम्रो सुनिता राई मेरो जेठी छोरी, आज फेरि म हाम्रो दसैँ, आज बुधबारको दिन आज हाम्रो पर्वले भेटिलिएको, अनि मैले मेरो छोरी जेठीलाई आशीर्वाद दिँदैछु। हाकेको ताकेको मनाकाङ्क्षा पुगोस्, जस्तो चिता जस्तो चितायो त्यस्तै पुगोस् भन्दै म मेरो जेठी छोरीलाई आशीर्वाद दिँदैछु। मैले दिएको आशीर्वाद भन्दाखेरि पनि अझै भगवान्ले दिएको आशीर्वाद चाहिँ लागोस्, मेरो छोरी जेठीलाई एकदम ठुलो मान्छे होस् भनेर मैले सोचिराखेको छु। नानी आशीर्वाद दिँदैछु, हाके ताके मनाकाङ्क्षा पुगोस्, सबैभन्दा पढाइमा एकदम अब्बल होस्, एकदम सबैलाई जितोस् पढ्नुमा, त्यहाँदेखि ठुलो मान्छे हो। मेरो छोरी कान्छीलाई आशीर्वाद दिँदैछु, मैले दिएको भन्दा पनि अझै भगवान्ले आशीर्वाद दिएको चाहिँ एकदम महात्मै रहोस् मेरो छोरी कान्छीलाई। यहाँ हाम्रो मेरो राजकुमार छोरा छोरा कान्छालाई मैले आज आशीर्वाद दिँदैछु, हाके ताकेको मनाकाङ्क्षा होस्, जस्तो चिता त्यस्तै पुगोस्, एकदम ठुलो ठुलो मान्छे होस् मेरो छोरा कान्छा राजकुमार राई, एकदम हाके ताके मनाकाङ्क्षा पुगोस्, हिँड्दाखेरि ठेस नगलाओस्, बोल्दाखेरि पेस नलागोस् भन्दै मेरो छोरा एकदम ठुलो ठुलो मान्छे होस् भनेर आशीर्वाद दिएको छु है मैले। ल साजन राईलाई यहाँ आशीर्वाद मैले दिँदैछु एकदम धेरै धेरै। हामीलाई दिँदैछ फुल बुङ्गा, हाके ताके मनाकाङ्क्षा पुगोस्, यहाँ मेरो कान्छी छोरीलाई बुङ्गा दिँदैछु फुल एकदम। ल त्यति भन्दै यो मेरो लेटेस्ट भिडियो चाहिँ मेरो युट्युबको साथीभाइले हेरेर चाहिँ एकदम लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दै म धेरै आशा राख्दछु। अनि म यति भन्दै यो मेरो छोटो भिडियोमा यहीँ बिदा गर्न चाहन्छु। ओके, बाई बाई, सी यु नेक्स्ट भिडियो।